आज दिनभरिको काम चाहिँ यो नालाको माछा मार्ने कार्यक्रम रहेको छ। यतापट्टि चाहिँ यहाँ एउटा अनुवा हराएको छ। अनुवा हरा यहाँ दिनेश छ, उता छोटकी, यता बड्की होइन। तर धेरैमा मान्छेलाई देखाउनु है, किनभने उहाँहरू लास्टै हिलो भएर हिरो नै देखेको छ नि त। त्यही भएर माछा देखाउँछु आज म तपाईँहरूलाई। अनुवा माछा दिनेश कत्रो जति थियो? कत्रो जति थियो? ठुलो छ। यहाँ चाहिँ अनुवा खोजिरहेको अवस्था छ। यो मधेसमा यस्तै हो, पुरा माछा चाहिँ हामी अलिकति मेहनत गरियो भने माछा ठाउँका ठाउँ पाइन्छ। दिनेशले यहाँ होटल्दैछ र सर र म यता देखाउँछु। र अहिलेसम्मको चाहिँ माछा यति चाहिँ मारेका छन् भाइ बहिनीहरूले। घोगी पनि टिपेछ होइन र कहाँ छ? यहीँ हो घोगी पनि। ए यहाँ पनि रहेछ घोगी। भाउजी नै मिलल बा दिनेश अलि मजाले खानु भयो। यहाँ अनुवा ठुलो हरा छ। आधी किलो छ क्या भाउजू? त्यो आधी किलो छ बेसी बा। सकभर म भाउजूहरूलाई देखाउँदिनँ है, झुकेर देखियो भने माफ गर्नु होला भाउजू। ल यहाँनिर हराएको छ माछा है, त्यही भएर हामीले चाहिँ खोजिरहेको छौँ। ल त बाबु, बाबु यता हेर, बाबु यता हेर। हाम्रो बाबुले नि मजाले हेर्दैछ। बाबु माछा खाने कत्रो कत्रो आँखा हेर्छ बाबु। यहाँ धेरै केटाकेटी छन्। त्यो मेरो अनुवा थियो के? मेरो अनुहार त जसरी खोज्नु कसले देखे थियो खास? जान तल गर गर्न हजुर। अनुहार खानु पऱ्यो नि यार केटा, हेर तेरिको झ्याउ भन् त यसरी त यार। हेरौँ पाइन्छ कि नै। यहाँ अनुवा हराएको छ। के अरे गेवाहरू भएको भाइ कोटीहरूले हान्न सक्दैन। ऊ ऊ हेर्दै बस्दैछ। कसले बिहाको भने तिमीहरू पनि त्यस्तै झ्याम्म कोदालोले हान्नुपर्छ नि त। अनि प्रयास जारी छ। के गरेको छ? कति धेरै नै पारेछ त माछा त हेर। तर कुल सुक्यो आकाश त्यता को कुल सुक गेल हो भने के कुल सुक गेल पनिया लकडाउनको बेलामा धेरै माछा मार्ने। बाबु के मार्यो? कति मार्यो खोइ त्यो के हो त बेलो कहाँ से लाइल बाउ? ए ल यहाँ केटाहरू पनि टन्न लिएर हिँडेको छ। एकजनाले माछा बाबु कति मार्यो बा? बाबु कहाँ भयो मछरी? जो लाओ न जो जो भाग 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 के चलि आऊ हो। कति मार्यो बा? नाम के हो बाबुको? धीरज केवट। भिने यहाँ कितना बजे से मारल गेल बाउ? भिनैसे नै हो। कति घन्टा भयो? कितना मारे होला? जोलाऊ न माछा मछरी जो जो जोलाऊ। कितना भयो बाबु मछरी लाओ थे ताकि ताकि देखाऊ न ऊपर उठाएको देखाऊ। कितना भयो भाउ सुग्रिम? कितना भयो? कितना एक पाउ त पाउ एक एक गिराइ निकालके देख न। मोटके वाला न मोटके वाला गिराइ निकालके देख। और दो चार देख। टेङ्गना हो भा देखा दे। यो तिमीहरूले खान्छ कि बेच्छ? बेच्छ। कति रुपियाँ किलोमा बेच्छ नि बाबु? कति रुपियाँ किलोमा बेचेर जाला?
ल यहाँ साना साना भाइहरूले माछा मारेर बेच्ने चाहिँ कार्यक्रम गर्दो रहेछ नि, टन्न पैसा पनि कमाउँदो रहेछ नि यिनीहरूले। के गर हो मसरिया बेच्भ कहाँ भाउ बेचेको बेचेको कति नै बेचेको कतिमा बेच्छ नि बेच्यो भने 100 रुपियाँ किलोमा कि त्यो सबैको 100 रुपियाँ कुल 100 रुपियाँ ए त्यतिमा त कसले लिन्छ र 100 रुपियाँ? मैले लिन त मैले लिँदिनँ, सोधेको मात्रै हो कि। कति घन्टामा मारेको भाउ? 1 घन्टा। कतिजनाले हो? 3 जना के ए ल अलि धेरै भएपछि बल्ल भेज ल है ल। राजाले चाहिँ किरे निकाल्ने प्रयास गरिरहेछन्। के निकालिन तोमे चाहिँ के निकालि निकाल गइल? यो कान्छा चाहिँ टाढो रहेछ माछा मार्नुमा। देखाते भयो कितना बड्का भयो डर दिली भैल। ल यसै गरी यो लकडाउनको फुर्सदको अवस्था भन्दा पनि यो बन्दाबन्दी होइन, बाहिर हिँड्नको लागि त्यति एलाउ छैन, त्यही भएर माछा मार्नेको सङ्ख्या चाहिँ धेरै छ। एकजना चाचाले ऊ त तलतिर पनि मारेछ होइन चाचा, तलतिर पनि मारेछ होइन, छ होला र यहाँ एक्लै हो तपाईँ? ए पाउँछ त? कति घन्टा लाग्छ यो उतल्नको लागि? एक डेढ घन्टामा आधा किलो जति मजाले निस्क्यो भने नि भयो होइन। ल मार्नु ल, यो पानी सुकाएर मार्ने सोचिरहेछन् यतापट्टि। ल आइल भाउ नै आइल। के लगाउँछन् भाउ, पिठो हो कि गणौला हो? गणौला के कहाँ ए आयो आयो भन्छ आउने होइन, धेरैजना छन् तिमीहरूको साथीहरू। अरू छैन अरूजना छन् कहाँ छन्? नहीं नहीं यहाँ माछा मार्नको लागि ए अघिबाट यहाँ एउटा अनुवा हराएको छ अन्धाबाम, यहाँ खोज्ने प्रयास गरिरहेछौँ, अब हेरौँ पाइन्छ कि नै। माथि राख त माथि। ओहो कति छ भाउजी यहाँ? भाउजी 2 किलो त छ होला होइन? ओहो आज त पार्टी हो जाएन है। दिनेशले अनुहार छोप्न सक्छ कि नै, कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। सक्छस् निकाल्न दिनेश? सबै खनिसकेछ खोइ त, तै पनि भेट्दैनस्? चिप्लो हुन्छ होइन धेरै हेरौँ पाइन्छ कि नै है। दिनेशको भाग्य रहेछ क्या खोइ, ए निस्किसक्यो औ देखा लो देखा त काट दुई टुकडा कै दिन जा ओइ देखा काली ना काट ना काट कै के कैले हकि का ओ ओ ओइ आमा काट लही नै त दुई टुकडा गर्दैछ यो बाम अन्द बामलाई त तरिका रिसारा गरेको माथि उठाऊ त बाबु माथि उठाऊ त, यसरी के उठाउने यो अर्को पनि उठाउन जोड दिनु हामी ओहो यस्तो बाबा यत्रो ठुलो अनुवा रोके रोके ल यत्रो ठुलो अनुवा कति जति छ बाबु? 1 पाउ छ अघि यो भाउजूले आधा किलो छ भन्दै थियो ढटुवा रहेछ तेरो भाइ ल। यसै गरी यो यसलाई कसरी बनाउँछ भन्ने त छाला फाल्नुपर्छ यो बनाउने कसरी? पिस पिस गर्नुपर्छ यसलाई नै छाला फालेर हो यो उमाल्यो भने त चिप्लो हुन्न नत्र त्यस्तै छाल न छाला फाल्यो भने फाल्यो भने तँ पनि हो न फाल्यो भने तँ पनि भन्छ। छाला पनि खान मिल्छ? मिल्छ ए ल चप्प ल दिनेश भरे खानुपर्छ ल
ल ट्याकलार अलि कुल तैले बनाउँछस् कि मैले बनाऊ बनाउनु न मलाई भएको हो ल म बनाउँछु चिन्ता नगर जोले बनाएन अस्ति नै बनाएको कस्तो थियो भाउ राम्रो थियो नि ल न काटेको झन् मजा